बुधबार दिउँसो कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट नजिकको दूरीमा रहेका लेखबेसी नगरपालिकाको चौरासेमा रहेको श्री जनअपेक्षा कृषि सहकारी संस्थाको करिब 10 लाख लुटेका हुन्। आफूहरूलाई लघुवित्त सङ्घर्ष समितिमा सदस्य बताउने सो समूहले सहकारीका व्यवस्थापकदेखि लिएर अन्य कर्मचारीमाथि हातपात पनि गरेका छन्। मास्क लगाएर आएका अपरिचित समूहले खाता पाता हेरौँ भन्दै 81 आक्रमण गरेका थिए। हामी सङ्घर्ष समितिका मान्छे हौँ भन्नुभयो र उहाँहरूले, अनि त्यो फुटाल दिनुभयो। अनि मैले यसरी किन फुटाउँछ, यसो तपाईँले गर्ने त सबै जनताको सम्पत्ति हो, त्यो सेयर सदस्यको सम्पत्ति हो, तपाईँको समस्या के हो भन्दाखेरि केही पनि भन्नु पनि 81 बेला फुटाल्यो, कम्प्युटर फन्ड फुटाल्यो, सबै कागज बाहिर फालिसकेपछि पैसा चाहिँ उठाएर हिँडिसक्नु भयो। एउटा एकजना महिलाले त त्यो कुर्थामा चाहिँ त्यो खुल्ला पैसा चाहिँ कुर्थामा पोको पाएर डोगरीको देखेँ। मैले बस्नुहोस् न, तपाईँहरूको समस्या के हो, गेट बाहिर गयो भने मलाई पनि धेरै एकदम पिटपिट गर्नुभयो। 5-7 जनाले मेरो स्टाफलाई भिडियो पनि गर्न लगाएको थिएँ, अनि पिटपिट गर्नुभयो र अनि 5 मिनटको समयमा उहाँहरू पैसा लिएर भागिहाल्नु। समूहमा आएकाहरूमा केही महिला पनि थिए। उनीहरूले कम्प्युटर र दराज तोडफोड गर्दै रकम लुटेर लगेका थिए। 5 मिनटभित्र लुटपाट कार्य सकेर उनीहरू बेपत्ता बनेका थिए। आफूहरूको बचत हेरौँ भन्दै केही चिनेकै बचतकर्ता अघि सरे पनि लुटपाटमा संलग्न समूहमा 100 भन्दा बढी सहभागी थिए। उनीहरूले आक्रमण गरेको दृश्य खिच्न खोज्दा आक्रमण पनि गरेका थिए। उता गयौँ कि उता सले हान्नुभयो, तुले कौशिला मगरानीले हान्नुभयो, त्यसपछि यता आएर पनि पैसा भरि सबै लुटेर लग्नुभएछ। अनि सबै यस्तो गरेको जति आउनुभएको थियो यहाँभित्र आउनुभएको थियो, 10-12 जना जति आउनु थियो, बाहिर हुनुहुन्थ्यो 40-50 जना जति। तपाईँहरूलाई हातपात भयो कि भएन? मलाई पनि मोबाइल मैले यस्तो रेकर्ड गरिसकेको थिएँ उहाँको सला हानेको बेला, त्यति बेला अनि मलाई पनि हान्न लाग्नुभएको थियो। अनि दुईजना, एकजना महिला र एकजना पुरुष आएर मेरो मोबाइल खोसेर लग्नुभएको। आक्रमण गर्नेहरूले आएको केही समयमा नै तोडफोड सुरु गरेको स्थानीयको भनाइ छ। जे भेटे त्यही वस्तुले आक्रमण गरेको पनि प्रत्यक्षदर्शीले बताए। त्यहाँ खोलै खोल्दाखेरि त्यसपछि त्यहाँ भित्रबाट जे भेटिन्छ त्यो अनि त्यहाँ यहाँको कर्मचारी एउटा त्यो कल्चर र अनि त्यहाँ हाकिन्छ यहाँ जे भेटिन्छ उसको टाउकोमा हामी आएको थिएँ। मैले के भन्नु, ओहो मार्छन् अब यता जे दिनु भने मैले यता हेर्न लागेन कि तिमीलाई जोगाउँछ भनेर त्यो नानीलाई चाहिँ उता त्यो हुत्याएँ मैले। त्यो हुत्याएपछि त्यसपछि अर्को मिसिन आएर उसलाई पनि मैले फेरि हुत्याएर लुटपाट गर्ने नियोजित योजना अनुरूप आएको समूहको अहिले खोजी कार्य भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। घटना लगत्तै सहकारी पुगेको प्रहरीले घटनाको अनुसन्धान समेत सुरु गरेको छ।